हेलो व्हाट्स अप ब्यूटीफुल पीपल इज योर होस्ट नेपाल हन स्टेट फ्रम काठमाडौँ सिटी अनि यो पनि हो बालन सिटी पनि हो कि होइन तपाईँहरू आफै भन्नुहोस् है कतिजनाले राम्रो कमेन्ट पनि गर्नुहुन्छ कतिले नराम्रो पनि गर्नुहुन्छ ए बालन सिटी है भनेर भन्नुहुन्छ कतिले अब होइन भनेर पनि भन्नुहुन्छ है डिपेन्ड्स अपन यु है र वेलकम ब्याक टु अनदर एक्साइटिङ एपिसोड अफ के त भन्दाखेरि तपाईँको एसएनबी इन्टरप्राइजेस र यसको एक्चुअल लोकेसन भनेर भन्नुपर्दाखेरि पारिपट्टि देख्न सक्नुहुन्छ यो ठुलो ग्लोबल कलेज रहेको छ र पुरानो मानिसहरूबाट सिधा आउनुभयो भने लेफ्ट साइडमा तपाईँले 100-150 मिटर अगाडि ग्लोबल कलेज भेट्नुहुन्छ र ग्लोबल कलेजको ठ्याक्कै पारिपट्टि हामीले एसएनबी इन्टरप्राइजेस भेट्न सक्छौँ भनेर भनौँ न है र यसको पनि प्राइस हुनु गरौँ साथीहरू र हेलमेटहरू पनि के दिनुहुन्छ त्यो पनि हामी दसैँ अफरमा त्यो पनि बुझौँला र एक्सआरदेखि लिएर एक्सपल्सदेखि लिएर एमटीदेखि लिएर एफजेड भिडियो सबै चिज यहाँ अभाइलेबल छ साथीहरू र प्लस यदि के गरेर च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियो कन्टेन्टको लागि तपाईँहरूले मलाई नेपाल हन्ट भनेर फेसबुकमा सर्च गर्नु सक्नुहुन्छ भनेर भनौँ न एनइपिएलएचयुएनटी एन्ड इन्स्टाग्राममा एनइपिएलएचयुएनटी 123 अब ढिलो नगर्नु भित्र जाउँ र ह्याप्पी दसैँ भन्दै 2081 सालको विजयदशमीको शुभकामना दिँदै हामी सुरु गरौँ है त साथीहरू र दाइ फेरि पनि आएँ म है एसएनबी आउँदै गर्नु भनेर भन्नुभएको थियो अस्ति फेरि हजुर र मैले लोकेसन पनि एक्ज्याक्टली हामीले देखाइदिएछौँ र प्लस धेरै सब्सक्राइबरहरू पनि पहिला आउनु पनि भएको छ सबैजनालाई धन्यवाद दिँदै विजयदशमीको 81 सालको तपाईँलाई शुभकामना दिँदै प्राइस सुरु गर्नु दिँदै अनि अफरहरू केही छ त दाइ हाम्रोमा हजुर अफरहरू केही दिनु अफर सदाबार एउटै अफर हो हजुर अफरलाई टेन्सन छैन बेस्ट डिल दिएकै छु हजुर होइन बाइकहरू तपाईँलाई अरूभन्दा रिजनेबल रेटमा मैले बेचेकै छु हजुर त्योभन्दा अफर ग्राब गर्नु के गाह्रै भएन अरे बेस्ट डिल अब हेलमेट आइहाल्छ सर्भिसिङ पाइहाल्नुहुन्छ हजुर त्योभन्दा बेसी सेकेन्ड ह्यान्डमा कति चाहियो है त्यो पनि हो है र धेरैजना आइदिनु पनि भएको छ अस्ति ह्याप्पी कस्टमर पनि हुनुहुन्थ्यो है ह्याप्पी कस्टमर तपाईँले भेट्नु भएको छ हजुर हजुर होइन त्यो पनि हो है ल सर दाइ के अरे सुरु गरौँ त हामी एपिसोड सुरु गर्छ एक लटको हजुर डबल डिस्कमा हो यो यसको इन्जिन सिन्जिन सबै बनाएको छ है टायरहरू दुइटै ब्रान्ड न्यू फेरेको छ यो तपाईँलाई 175,000 प्राइस कोट गराएको छ यो पनि नेगोसिएबल छ यसमा पनि है अब अहिलेको डबल डिस्क भनेपछि एफजेड त एकदमै हाई डिमान्डेड बाइक हो यसमा पनि प्राइस नेगोसिएबल छ इन्जिनमा 6 महिना वारेन्टी छ होला अब यो 200 चाहिँ यो मोडल कति पर्छ यो 18 पर्छ यो जस्तै 98-99 मोडलहरू सबै 18 पर्छ पर्दो स्लट त्योभन्दा रोकेको भएर 18 हुन्छ क्या भने अर्को 125 200 चाहिँ अब टायर अलिक पातलो छ हजुर है त्यसमा पनि मैले दुइटै टायर नयाँ ब्रान्ड न्यू फेरिदिन्छु ओके अनि त्यसपछि तपाईँलाई दुइटै टायर नयाँ फेरेर हजुरलाई 2,00,000 प्राइस 2,10,000 यो बाइक आयो 2,10,000 है टायर पातलो छ दसैँमा नयाँ टायर आउँछ यो कति मोडल हो त यो हजुरको 21 मोडल हो 2021 मोडल एबिएसवाला हो ओके त्यसपछि 113 यो चाहिँ टुबी तपाईँको यसको प्राइस कोड गर्छ 1,65,000 हजुर मोडल पनि भन्दैन त्यो मोडल हजुरको 19 एराउन्ड हुन्छ यस्तो छ कि कहिले काहीँ आफै अल्मलिन्छ कुनै 19 भने 20 पर्छ 20 भने 21 परिरहेको हुन्छ त्यो टाइममा अड्किरहेको हुन्छ ब्रान्ड वाइजले कतिजना थाहा हुनुहुन्छ यो एराउन्ड 19 पर्छ हजुर 19 हुन्छ यो रहेछ त स्ट्राइक गर्दा यो 22 खप जस्तै 22 तपाईँ 21 हुन्छ यो 20 छ अहिले हजुर होइन 21 हुन्छ कि 6 महिना डिफ्रेन्स हुन्छ क्या जहिले पनि बाइक आउँदाखेरि हजुर त्यो हिसाबले 6 महिनाको डिफ्रेन्सले गर्दा तलमास परिरहेको हुन्छ क्या जस्तो यो चाहिँ माइलेज किङ भइहाल्यो यसको प्राइस कोट गरेर चाहिँ 1,38,000 रुपियाँ 38,000 यो सिङ्गल ओनर बाइक हो यो पनि सिङ्गल ओनर हो यो पनि सिङ्गल ओनर हो त्यो चाहिँ 2 छ यो चाहिँ यो पनि 2 होला यो चाहिँ एक्सपल्स हो अहिले हाइट कम भएको मोटा चढ्ने रहर भएको मान्छेलाई हजुर तपाईँको ट्रायल चढ्ने तर अहिले हाइट कम भएकोलाई चढ्नलाई एकदम बेस्ट पर्फेक्ट यसको प्राइस कोट गरेर 1,95,000 रुपियाँ 1,95,000 यो पनि हुन्छ त्यसपछि हामीसँग रहेछ त यो हटकेक 1,00,000 यो अब 1,00,000 भनेपछि अब के भन्नै पर्दैन मैले यसको म प्राइस माथि भन्नुहोस् यसको 5,20,000 प्राइस कोट गरेको छ हजुर यसलाई यो नेगोसिएबलै छ होइन हजुर अब हजुरले जुनै पनि यहाँ जुनै पनि बाइकसँग जस्तो बाइक ल्याए पनि एक्सचेन्ज गर्न पाउनुहुन्छ जस्तै भनेर चाहिँ बिलो गुनु पऱ्यो पास हुनु पऱ्यो जस्तै भनेर गुड्दै नगुड्ने बाइक चाहिँ मिल्दैन है यो पनि सिङ्गल ह्यान्ड बाइक यो पनि सिङ्गल ह्यान्ड हो यो पनि सिङ्गल ह्यान्ड हो
म हजुरलाई बताइदिन्छु यो 137 लटको यो 2022 मोडलको हो हजुर है यो चाहिँ यसमा एबिएस पनि आउँछ ओके यसमा 230 आउँछ एक्सपल चाहिँ मान्छे झुक्किन्छ अनि महँगो भयो भन्छन् हजुर यो एबिएस र अनि 4 भल्भ इन्जिनवाला हो कि यो चाहिँ एफआई पनि आउँछ यसमा हजुर अर्को 2BZ सस्तोमा आउँछ हजुरको यो चाहिँ तपाईँको हामीले यसको प्राइस कोड चाहिँ 3,30,000 3,30,000 है यो पनि हजुर यो एमटी यो सिङ्गल ओनर बाइक हो यसको पनि प्राइस हामीले कोड गरेको छ जम्मा 3,30,000 बाटले 3,30,000 प्राइस सबै नेगोसिएबल छ है सिङ्गल ओनर बाइक यो 80 पनि हाम्रो यो 80 भर्खर आएको हो है हजुर अब यो मेन्टेनेन्समा भने यसको एउटा इन्जिन बनाउनु पर्छ अरू त आउटलुक्सदेखि सबै नयाँ छ हजुर यसमा पनि तपाईँले इन्जिन बनाएर तपाईँलाई वारेन्टी आउँछ हामीले इन्जिन जतिबाट बनाउँछ त्यसको वारेन्टी दिने गरेका छौँ 6 महिना यसरी वारेन्टी आउँछ वारेन्टी इन्जिन भएर अब आउटलुक्सदेखि सबै क्लिनेस हेर्दै हाल्नुभयो धोको छैन अझै नयाँ टल्किन्छ यो हजुर यसको प्राइस कोड गरेर हजुरलाई 1,15,000 आयो इन्जिन वारेन्टी सुधा आयो हजुरलाई अरू केही पनि गर्नुहुन्छ टायर चाहिँ सबै नयाँ छ बडी सबै नयाँ छ है सब ओरिजिनल कलर हो ओके त्यसपछि रेजरार त तिनवटा लाने देखेँ त मैले रेजरार त अब तपाईँको अहिलेको माइलेज किङ हजुर सदाबहार है सदाबहार अब सदाबहार भने सबभन्दा हाइएस्ट माइलेज दिने अहिलेसम्म स्कुटरमा अचम्मकै एउटा छ अब यसको यो हजुरको 31 लटको यसको प्राइस मैले कोट गरेको छु जम्मा 2,10,000 अब सिङ्गल ह्यान्ड सबै तिनटै सिङ्गल ह्यान्ड जति माथि लट त्यति सस्तो भनेर चाहिँ 38 लटको चढ्नु भयो भने 2,20,000 यो 2,20 है अर्को फेरि ऱ्याली है अहिले मलाई बजेट कम छ 2,00,000 नजाउँ अहिले रिसेन्टली चढ्नुहुन्छ भने यो हजुरलाई 1,85,000 1,85,000 2,10 2,20 तिनटै सिङ्गल ओनर स्कुटर है ओके नट ब्याड त्यसपछि हामीसँग रहेछ दाइ 115 यो डियो हजुरको यो पनि सिङ्गल ओनर स्कुटरै हो है यसको प्राइस अहिले कोट गरेर चाहिँ 1,60,000 1,60,000 यो एभेटर होइन यो एक्टिभा यो एक्टिभा सब मेटल बडीवाला एक्टिभा सेम एभेटर देखेँ मेटल बडीवाला सबै मेटल बडी यसको प्राइस कोट गरेको छ 95,000 मात्रै यो त एकदम भल्यो इन्डियामा सबभन्दा हाइएस्ट चलेको स्कुटर चाहिँ यो एभेटर त चलेन यो चाहिँ चल्यो है यो एकदम राम्रो चलेको छ 125 cc चाहिँ अब 125 यसको माइलेज पनि राम्रो छ क्या हजुर अनि पावर पर्फर्मेन्सदेखि लिएर सब मेटल पनि विल साइजहरू सबै ठुलो आउँछ क्या अब मान्छेले अलिकति नबुझ अलिकति भद्दा भन्छ हजुर कस्टमरले अब डियो जस्तो चिटिको छैन त्यही भएर डियो चाहिँ जहिले महँगो भए हो अरू केही भएन त्यही हिसाबले यसको प्राइस पनि अलिक सस्तै भएको कारण यो हो कि तर त्योभन्दा बेटर चाहिँ यो बेटर त धेरै बेटर छ धेरै बेटर छ तर मान्छेको आफ्नो चोइस हुन्छ नि त त्यो बेसी चाहिँ त्यसपछि रहेछ अरेन्ज कलरमा यो अरेन्ज कलर 124 सिङ्गल ओनर DX हो यो है हजुर यो चाहिँ तपाईँको डिजिटल मिटरमा हो यसको प्राइस हामीले कोट गरेको छौँ 1,70,000 अर्को 35 यो 35 जति लटमा थियो त्यति सस्तो भने जस्तै यो हजुरलाई 1,75,000 फिक्स प्राइसमा आयो यो पनि त्यसपछि 66 रहेछ 66 डियो यसको इन्जिन बनाएको छ यसमा इन्जिनमा हजुरले वारेन्टी पाउनुहुन्छ अब यसको पुरानो त 2-3 चढेकै छन् होइन अब ओनर चाहिँ अब यसमा तपाईँलाई इन्जिन वारेन्टी पनि पाउनुहुन्छ 6 महिनाको यसको प्राइस तपाईँलाई आउने भनेको 90,000 यो चाहिँ अब भ्यालु फर मनी हुनसक्छ भ्यालु एभ्री टाइम भने त डियो चाहिँ अब नेपाली मार्केटमा बढी रुचाएको कारणले चाहिँ डियो एभेटरको पैसा बढी भएको भएको प्लस यो 6 महिना वारेन्टी आएपछि त बढाउनु परेन उहाँलाई इन्जिनको टेन्सन भएन मैले उहाँलाई अब केही प्रब्लम भयो भने फेरि त्यो इन्जिन रिप्लेस हुने भयो होइन मलाई पनि दिएको छ मैले उहाँलाई दिन पाइयो त्यही त होइन उहाँलाई सिक्दा ओर्दा चल्दा जति गर्दा फाइदै छ अर्को 103 एप्रिल एसआर यो पनि डिजिटलमा हो अस्ति तपाईँकै कस्टमरले अर्को 8,000 गुडेको नपत्याउने एसआर थियो है कसैले नपत्याउने 8,000 किलोमिटर त्यो तपाईँकै कस्टमरले लिएर जानुभएको छ है तपाईँलाई कमेन्ट पनि आयो होला थ्याङ्क यू भेरी मच भनेर नेपालमा पनि थ्याङ्क यू भेरी मच भनेर एसआरको तपाईँलाई कमेन्ट पनि आयो होला है उहाँकै मान्छेले एउटा फेरि मलाई मगाएको भएर मैले फेरि मिलाउनु लाग्छु उहाँलाई नै है उहाँलाई लान्छु होला त्यहाँसम्म लाग्छ यो तर कस्तो नि मुखले चाहिँ महिना भइसक्यो हजुर है यो मुखले महिना भएर लगभग भइसक्यो तपाईँकै कस्टमरबाट तर यसको प्राइस अब भनिदिन्छु म 1,45,000 प्राइस कोट गरेर चाहिँ यो मुखले चाहिँ महिना भइसकेको छ अब ऊ भाइ आउन मात्रै भाइ छ है त्यसपछि 100+ गरेर अर्को अर्को 117 लटको योभन्दा माथि लटको हो यसको प्राइस कोट गरेर जम्मा 1,60,000 त्यसपछि 133 गरेर यो एफआई एन्ट्रोक एफआई एन्ट्रोक भने भनिरहेको भएर यो एउटा एफआईवाला यो 2,10,000 2,10,000 यो चाहिँ एभेटर यो तपाईँको नयाँ मोडलको हो यो एलइडी आउँछ पुरानो मोडलमा तपाईँको यस्तो नर्मल हुन्छ चाबी सेन्सरहरू सबै फरक हुन्छ
अब नम्बर प्लेट एउटा लेख्न बाँकी छ, अलिक पुरानो देखाएको छ नम्बर प्लेटले हजुर है 126 को स्कुटर हजुरलाई यो आउँछ 1,65,000 यो 95,000 यो पनि सिङ्गल ओनर स्कुटर हो है, पुरानो लटमा सिङ्गल ओनर स्कुटर कमै भेटिन्छ है। अर्को यो त त्यसको प्राइस जम्मा 90,000 त्यसपछि यो होइन फ्यासिनो यो आउँछ हजुरलाई 85,000 यो आउँछ हजुरको लट 71,000 यो 81,000 अस्ति मैले जुन भिडियो बनाइरहेको थिएँ तिनटैको कति फेरि भनिदिनु त यो 85,000 71,000 81,000 ओके लटकै 1,000 परे जस्तो पर्न हुने छैन है। त्यसपछि हामीसँग रहेछ त यो सुपर स्पिडर, यो पनि सिङ्गल ओनर हो, टिचरले चढाए बाइक हो 68 लट 68 पनि बाइक तपाईँको अहिले 101 लट बराबरै छ है, एकदम कन्डिसनमा छ यो बाइक चाहिँ, धुन नै भ्याएको छैन। यसको प्राइस कोट गरेको छ जम्मा तपाईँको 85,000 ओके नट ब्याड। त्यसपछि भेस्पा रहेछ त, भेस्पा आयो हजुरलाई 1,85,000 120 सब मिडल बडी सिङ्गल ओनर बाइक। अर्को 38 तपाईँको एन्ड्रोक आयो, सँगसँगै राखिदिन्छु दुइटै 1,50,000 1,50,000 ओके नट ब्याड। त्यसपछि त यहाँबाट युनिकर्न युनिकर्न अर्को मसँग दुई तिनवटा अझै छ है हजुर, यो भएको चाहिँ भनौँ यसको तपाईँको 85,000 प्राइस कोट गरेको छ है हजुर 85,000 यो 85,000 यो हजुरको 54 लटको छ सरी, अनि डिस्कभर छ त्यो पनि 85,000 यो चाहिँ कति लटको यो 78 लटको, पल्सर छ 90,000 यो चाहिँ लट है यो 62 लटको, टायर सायर सब फ्रेस छ। अब 62 90 अब यो 62 आयो तपाईँलाई 95,000 है, यो 95,000 आयो, 53 आयो यो हजुर 80,000 आयो 80,000 अर्को पठाओ गर्ने सबभन्दा हाई माइलेज ग्ल्यामर 103 लटको यो पनि तपाईँलाई 95,000 भनेपछि 1,00,000 अन्डर 1,00,000 धेरै रहेछ है त यो बाइक। तपाईँलाई मैले भने त रेनकोट दिने के अरे तपाईँको बाइक खोज्नु दिने खसी भन्छ, मैले बाइकै तपाईँलाई सबै किन्ने भयो अर्को रेन्जमा रहेछ सबै मेन्टेन गराएर अर्को नयाँ बाइक पनि आएको छ प्लस ल यो चाहिँ एउटा हटकेक मैले लास्टमा राख्नु लागेको थिएँ तपाईँ भनिदिनु ल यसको बारेमा। अब यो नयाँ बाइक छ हजुरको 48 हो है, यो तपाईँको अब नयाँ कस्तो राम्रो यो नयाँ छ हजुरको यो अब हजुरले यो दसैँमा अब नयाँ किन्ने अलिकति पैसा पुग्दैन भने कति गुडाएको छ धेरै पनि गुडाएको छ 4,000-5,000 गुडाएको छ हजुर। अब खसी किन्ने अघि भन्नुभयो नि हजुर हजुर, खसी बोका दुइटै आयो तपाईँको 2,00,000 तपाईँको हजुरको भिडियो आउने त 2,60,000 यो बाइक आयो, खसी पनि आयो बोका पनि आयो 3,10,000 छ, इन्सुरेन्स पनि पाउनुहुन्छ नामसरी पनि पाउनुहुन्छ, के पनि गर्नु पर्दैन 1 रुपियाँ खर्च लाग्नु पर्छ 2,60,000 ओभरअल एउटा हेलमेट हजुर नयाँ हेलमेट पनि आयो, अब यसको इन्सुरेन्स अब नयाँको बाँकी नै हुन्छ, इन्सुरेन्स पनि गर्नु पऱ्यो उहाँले इन्सुरेन्स पनि पैसा बच्यो हजुर, अनि नामसरी गर्नु पर्यो नामसरी पैसा बच्यो यी चेन एभ्री कुरा पाउने भयो। अब खसी र बोका अफर एसएनबीले दिएर त्यसलाई हजुर मनी बाइक भनेको यो हो के त है, भ्यालु फर मनी भन्छ नि त होइन, भ्यालु फर पर्फेक्ट बाइक भनेको यो भन्नु पऱ्यो नि त हो किन भन्नु त पर्फेक्ट छ तपाईँको यो त नयाँ किन्नै पर्यो नयाँ किन्नु भएन नि, अब नयाँ बाइक किनौँ कि घरमा सामान किनौँ भने पर्फेक्ट है त्यो पनि हो है ल ओके त दाइ सबै कभर गऱ्यो हामीले है, फेरि पनि 2021 सालको तपाईँलाई शुभकामना दिँदै अन्तिममा फेरि एकचोटि ल दाइ के भन्नुहुन्छ। मैले भने जहिले पनि एउटै कुरा आउनुहोस् हेर्नुहोस् चेक गर्नुहोस् लानुहोस्, त्यो भिडियोमा हेरेर मात्रै हुँदैन तपाईँहरूले आएर चेक गरेर चलाएर लानु पऱ्यो, त्यही त बाइक देखाउने मात्रै त होइन हजुरहरू काम इन्फर्मेसन प्रोभाइड गर्ने हो, कस्टमर काम भने अब अनलाइनमै मान्छेले हामीलाई के भन्छ यो कति हो के हो कसो कसो सामान नहेरिकन महँगो संस्थाहरू कुनै सामान जस्तै अब यो जस्तै 8,000 मात्रै गुडाएछ अब यो होइन, अब मैले 8,000 मात्रै गुडेको अब 38 लटको कसरी गुड्यो भन्ला मान्छे हजुर होइन 8,000 गुडेको तपाईँले चलाएपछि पो थाहा हुन्छ 8,000 गुड्यो कि 18,000 गुड्यो त्यो हिसाबले चाहिँ म चाहिँ आउनुहोस् बाइकहरू सबै स्पिडहरू चेक गर्नुहोस् लानुहोस् त्यसमा कुनै पनि टेन्सन भएन, अब हजुरको पर्सनल मिस्त्री छ भने उहाँलाई ल्याएर चेक गरेर लानु सक्नुहुन्छ त्यो पनि भयो, प्लस अब आफ्नो साथीभाइ कोही छ नलेज भएको एकदम बेटर ल ओके दाइ पछि पनि फेरि बनाउँदै गर्ला आउँदै गरेको तिहारको शुभकामना दिँदै तिहारको शुभ तिहारको लागि फेरि हामी नयाँ गर्नुपर्छ है ओके दाइ भाइ।